युवा तथा खेलकुद मन्त्रालयको आगामी वर्षका लागि विनियोजन विधेयकमा प्रस्तावित कार्यक्रम बजेटमाथि विभिन्न मान्यज्यूहरूले महत्त्वपूर्ण सुझावहरू जिज्ञासाहरू राख्नु भएको छ। म सर्वप्रथम छलफलमा सहभागी हुनुहुने सबै मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी युवा तथा खेलकुद मन्त्रालयका सन्दर्भमा मान्यज्यूहरूबाट त्यति धेरै जिज्ञासाहरू प्रश्नहरू पनि आएको छैन। तसर्थ मैले धेरै लामो समय सभाको लिनु त्यति धेरै वाञ्छनीय हुन्छ जस्तो ठानेको पनि छैन। फेरि पनि संक्षिप्त रूपमा उठेका विषयहरू केही विषयहरू राख्न चाहन्छु। पहिलो कुरा त मान्यज्यूहरूले पनि त्यो महसुस गर्नुभएको छ, गम्भीर चासो सरोकार राख्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। विशेष गरी युवाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, यति महत्त्वपूर्ण क्षेत्रमा स्रोत विनियोजनमा जति धेरै प्राथमिकता पाउनुपर्ने हो त्यो प्राथमिकता नभएको कुरामा मान्यज्यूहरूले जुन चिन्ता राख्नुभएको छ, म त्यसमा सहमत हुँदै मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। फेरि पनि अहिलेको जो प्रतिकूल परिस्थिति छ, कोरोना संक्रमणको यो महामारीको यो अवस्थाका कारणले पनि हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई पारेको प्रत्यक्ष प्रभावका कारणले पनि अहिले स्रोत विनियोजनमा हाम्रा सामु, राज्यका सामु केही सीमाहरू छन्, बाध्यताहरू छन् भन्ने यो परिस्थितिको जानकार पनि हामी सबै छौँ। फेरि पनि मलाई विश्वास छ आगामी दिनहरूमा मान्यज्यूहरूले राखेका यी महत्त्वपूर्ण सरोकारहरूलाई भोलिका दिनहरूमा सम्बोधन हुने नै छ। खेल क्षेत्रले, युवा क्षेत्रले भोलिको दिनमा पर्याप्त राज्यको प्राथमिकता स्रोत विनियोजनका सन्दर्भमा पाउनेछ भन्ने त्यो आशा विश्वास मैले पनि लिएको जानकारी मान्यज्यूहरूको बिचमा सामान्य अध्यक्षज्यू मार्फत राख्न चाहन्छु। स्वाभाविक रूपमा बजेट न्यून भएको परिस्थिति सँगसँगै युवा तथा खेलकुद मन्त्रालयले अहिलेको बजेट तयार गरिरहँदा स्वाभाविक रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुनावी घोषणापत्र, हाम्रो देशको संविधान, देशको कानुन, हाम्रो 15औं आवधिक योजना लगायत नेपाल सरकारका नीतिहरू र मन्त्रालयले विगतदेखि नै आरम्भ गरेका जुन निर्दिष्ट लक्ष्य उद्देश्यहरू छन् त्यसलाई ध्यानमा राखेर नै स्पष्ट नीति बनाएर एउटा मापदण्ड तयार गरेर त्यस हिसाबले बजेट विनियोजन भएका कारण मान्यज्यूहरूको खास गुनासो देखिएको छैन। यसका लागि मान्यज्यूहरूलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु र भोलिका दिनहरूमा यसलाई निरन्तरता दिँदै जति मान्यज्यूहरूले सुझावहरू राख्नुभएको छ, मान्यज्यूहरूका सुझावहरूलाई आत्मसात गर्दै अझै युवा क्षेत्र, खेल क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने दिशातर्फ मन्त्रालयले गम्भीरतापूर्वक ध्यान दिनेछ। त्यस हिसाबले हामीले काम गर्नेछौँ, यो विश्वास पनि मान्यज्यूहरूलाई राख्न चाहन्छु। जो मान्यज्यूहरूले प्रश्न गर्नुभएको थियो युवा परिचालनको सन्दर्भ, यसै गरी साग गेममा खेलाडीहरूले पुरस्कार पाउने कुरामा अलि ढिलो भयो भन्ने पनि मान्यज्यूहरूको जिज्ञासा रहेको थियो। यिनै दुई तिनवटा कुरामा नै म केन्द्रित हुन चाहन्छु। विशेष गरी युवा परिचालनको क्षेत्रमा अहिले सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर देशलाई समृद्ध नेपाल बनाउने, नेपाली जनताको घर आँगनमा सुख, खुसी, समृद्धि पुर्याउने यो अहिले हाम्रो राष्ट्रिय आवश्यकता हो, राष्ट्रिय दायित्व, यो हाम्रो साझा राष्ट्रिय कार्यभार पनि हो। स्वाभाविक रूपमा यो राष्ट्रिय लक्ष्य हासिल गर्नका लागि विकास र समृद्धिको मेरुदण्डको रूपमा रहेको युवा जनशक्तिलाई त्यस दिशातर्फ परिचालित नगरेसम्म हामीले यो राष्ट्रिय लक्ष्य हासिल गर्न सक्दैनौँ। त्यस हिसाबले हाम्रा युवाहरूलाई कसरी दक्ष बनाउने, उनीहरूलाई कसरी क्षमतावान योग्य बनाउने र हाम्रा युवाहरूलाई एउटा श्रम र उत्पादनसँग जोड्ने, सिपसँग जोड्ने, एउटा उद्यमी बनाउने, व्यवसायी बनाउने र हाम्रा आम नेपाली युवाहरूलाई
स्वरोजगार र आत्मनिर्भर बनाउने, हाम्रा युवाहरूलाई खोज अध्ययन अनुसन्धानतर्फ लगाउने, यो आजको एउटा राष्ट्रिय आवश्यकता हो। हाम्रो सामु देखिएका यी चुनौतीहरू पनि हुन्। यिनै कुराहरूलाई आत्मसात गर्दै अहिले स्वाभाविक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासँगै यो राजनीतिक परिवर्तनसँगै हिजोको सामन्ती अवशेषका रूपमा रहेका कतिपय सामन्ती संस्कृतिका अवशेषहरूलाई समूलान्त्य गरेर नेपाली समाजलाई एउटा समतामूलक सामाजिक न्यायमा आधारित एउटा समुन्नत समाज निर्माण गर्नुपर्ने, सबै खालका शोषण विभेद अन्त्य गर्नुपर्ने, यो दिशातर्फ पनि समाजलाई सामाजिक सांस्कृतिक रूपान्तरणको अभियानलाई पनि तीव्र गतिमा अगाडि बढाउनु पर्नेछ र त्यस दिशातर्फ सचेत परिवर्तनका सम्भाग नेपाली युवाहरूलाई त्यस दिशातर्फ परिचालित गर्नुपर्ने आजको आवश्यकता छ। यसलाई नै परिलक्षित गर्दै अहिले प्रस्तावित बजेट कार्यक्रममा सामाजिक जागरण रूपान्तरण र समृद्धिका लागि युवा अभियान भन्ने कार्यक्रम अगाडि सारिएको छ। त्यसको विस्तृत बजेट कार्यक्रममा नै सबै कुरा सविस्तार भएका हुनाले अहिले मैले चर्चा गरेर मैले समय लिन चाहिनँ। फेरि पनि मान्यजीहरूको जुन चिन्ता राख्नु भएको छ, अहिले कोरोना संक्रमणका कारण जो विदेशबाट फर्किएका हाम्रा युवाहरूलाई कसरी हामीले रोजगारीको सृजना गर्न सक्छौँ भन्ने सन्दर्भ पनि मान्यजीहरूको छ। स्वाभाविक रूपमा यी विषयहरू एउटा आम सरोकारका विषय, एउटा क्रस कटिङ इस्यु, यो युवाहरूका विषय भनेका एउटा क्रस कटिङ इस्यु भएका हिसाबले पनि यो विभिन्न मन्त्रालय अन्तर्गत पनि युवाहरूका यी विषयहरूलाई सम्बोधन गर्ने हिसाबले बजेट कार्यक्रम आएकै छन् र अरू अन्तर सम्बन्धित मन्त्रालयहरूबाट पनि यी कुराहरू सम्बन्धित हुने त्यो आशा अपेक्षा हामीले गरेका छौँ भने विशेष गरी युवा तथा खेलकुद मन्त्रालयको सन्दर्भमा नेपाल स्काउटको तर्फबाट, त्यसै गरी राष्ट्रिय युवा परिषदको तर्फबाट र युवा तथा साना व्यवसाय तथा युवा स्वरोजगार कोष मार्फत, विशेष गरी युवा स्वरोजगार कोष मार्फत विदेशबाट फर्केका युवाहरूलाई बिना धितो सहुलियत दरमा एउटा कर्जा लगानी गरी युवाहरूलाई स्वरोजगार बनाउने त्यो कार्यक्रम पनि रहेको बेहोरा म मान्यज्यूहरूलाई राख्न चाहन्छु र यस हिसाबले युवा परिचालन गर्ने दिशातर्फ स्वाभाविक एउटा अभियान नै सञ्चालन गर्ने हिसाबले नै प्रस्तावित बजेट कार्यक्रम आएको छ। यसै गरी मान्यज्यूले जो खेलाडीहरूले समयमा पुरस्कार पाउने कुरामा ढिलाइ भयो भन्ने जुन एउटा गुनासो राख्नु भएको छ, जिज्ञासा राख्नु भएको छ, यो 13औं साग गेम सम्पन्न भइसके पछाडि हाम्रा खेलाडीहरूलाई एउटा उत्साहजनक हिसाबले पुरस्कृत गरौँ। खेलाडीहरूले जो खेल क्षेत्रको माध्यमद्वारा एउटा देशको सान मान इज्जत प्रतिष्ठा र गरिमालाई माथि उठाउनका लागि नेपालको खेलकुद क्षेत्रले निर्माण गरेको गौरवशाली इतिहासलाई अझै चम्काउने हिसाबले 13औं सागमा नेपाली खेलाडीहरूले जुन योगदान गरे, जुन सफलता प्राप्त गरे, स्वाभाविक ती खेलाडीहरूलाई उनीहरूको योगदानको कदर गर्नु, उनीहरूलाई सम्मान गर्नु, प्रोत्साहित गर्नु राज्यको दायित्व थियो, कर्तव्य थियो। त्यो कर्तव्यलाई, त्यो दायित्वलाई हेरेर नै सरकारले एउटा उत्साहजनक ढङ्गबाट हाम्रा स्वर्ण पदक विजेता खेलाडी, रजत पदक विजेता खेलाडी, यसै गरी काँस्य पदक विजेता खेलाडीहरूलाई एउटा आकर्षक पुरस्कारको घोषणा पनि सरकारले गरेको अवस्था थियो। त्यसै गरी हाम्रा प्रशिक्षकहरू र खेल सङ्घलाई पनि पुरस्कृत गर्ने हिसाबले जुन सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले जुन आकर्षक पुरस्कार घोषणा गरेको अवस्था थियो, त्यसलाई हामीले कार्यान्वयन गर्नका लागि भइरहेको जो हाम्रो खेलाडीहरूलाई पुरस्कार र सम्मान गर्ने जुन कार्यविधि थियो, त्यो कार्यविधिलाई संशोधन गरेर सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले घोषणा गरे अनुरूप कार्यविधि संशोधन गरेर जो क्याबिनेटबाट नै त्यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्ने एउटा परिस्थिति एकातर्फ थियो भने अर्कोतर्फ खेल क्षेत्रमा विगतदेखि नै विशेष गरी सुशासनका पाटबाट, आर्थिक सुशासनका हिसाबले पनि विगतमा जुन हिसाबले टीका टिप्पणीहरू खेल क्षेत्रमा थिए त्यसलाई समूल अन्त्य गर्ने हिसाबले नै एउटा खेल क्षेत्रमा एउटा सुशासन कायम गर्ने हिसाबले धेरै प्रयासहरू, धेरै सुधार भएको कुरा मान्यज्यूहरूलाई अवगत नै छ। त्यसलाई समेत मध्यनजर गर्दै जो विगतमा पेस्की फरसोड नभएका बाँकी रहेका खेलाडी, प्रशिक्षक र खेल सङ्घहरूको पेस्की फरसोड नभएसम्म हामीले त्यो पुरस्कारको रकम उपलब्ध गराउन नसकिने त्यो कार्यविधिमा व्यवस्था रहेको थियो।
त्यो सुशासनका हिसाबले त्यो जरुरी थियो, त्यस हिसाबले कार्यविधि बनेको थियो। त्यो हिसाबले यो पेशकै फरसफट गर्ने लगायतका केही तयारी, केही प्रक्रियाहरू पुरा गर्नुपर्ने भएका हिसाबले मात्रै केही समय ढिलाइ हुन गएको अवस्था थियो। तथापि यो कोरोना संक्रमणको लकडाउनको परिस्थितिमा पनि जुन छिटोभन्दा छिटो खेलाडीहरूलाई पुरस्कारको रकम दिनुपर्ने जुन एउटा अनिवार्य थियो, त्यसलाई लकडाउनको परिस्थितिमा पनि त्यसलाई तीव्रताका साथ खेलाडीहरूलाई पुरस्कार दिने काम, हाम्रा प्रशिक्षकहरूलाई पुरस्कार दिने काम त्यो सम्पन्न भइसकेको बेहोरा पनि मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। र जुन हिसाबले मान्यज्यूहरूले जुन सुझावहरू, जुन महत्त्वपूर्ण जुन सरकारहरू राख्नु भएको छ, भोलिका दिनहरूमा यसलाई गम्भीरतापूर्वक आत्मसात गर्दै मितव्ययिताको सन्दर्भ पनि मान्यज्यूहरूले उठाउनु भएको छ। बजेट कार्यान्वयन गर्ने सन्दर्भमा पनि मितव्ययितालाई अत्यन्तै ध्यानमा राखेर नै काम गरिनेछ। यो विश्वास पनि मान्यज्यूहरूलाई आश्वस्त तुल्याउँदै, विश्वास दिलाउँदै म खर्च कटौतीको प्रस्ताव गर्नुहुने मान्यज्यूहरूलाई आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिइदिनु अनुरोध गर्छु। त्यसै गरी सबै मान्यज्यूहरूलाई यो प्रस्तावित कार्यक्रम र बजेट पारित गरिदिनु हुन समेत म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्माले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँदछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। युवा तथा नवप्रबन्धन केन्द्र स्थापना गर्ने उल्लेख गरिएको छ। यस्तै युवा परिचालनको कुरा पनि छ। यस्ता केन्द्रहरू कसलाई सञ्चालन गर्छन् भन्ने कुराहरू स्पष्ट छैन। कतै यो नेकपाका आफ्नै कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र त होइन भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी आर्थिक सुशासनका कुराहरू आए, खेलाडीलाई पोसाक नै मन्त्रीहरूले पोसाक लिने, यही हो आर्थिक सुशासन भन्न प्रश्न गर्न चाहन्छु। माननीय रमेश जङ रायमाझी। सामान्य अध्यक्ष महोदय, म आफै स्वयं चाहिँ पूर्व अन्तर्राष्ट्रिय स्तरको खेलाडी हुँ र म आज त्यो क्षेत्रमा मेरो भविष्य सुनिश्चित छैन भनेर म त्यो क्षेत्र छोडेर यतातिर यहाँ राष्ट्रिय सभामा आइपुगेको छु र मान्छेलाई आकर्षण गर्न सक्ने, त्यो क्षेत्रमा खेलकुदमा सहभागी हुन सक्ने र त्यहाँ चाहिँ मेरो भविष्य सुनिश्चित छ भन्ने खालको कुनै त्यस्तो आकर्षण खालको कार्यक्रमहरू कुनै आएको देखिँदैन र सरकारले त्यसरी युवाहरूलाई चाहिँ मेरो भविष्य सुनिश्चित छ भनेर त्यहाँ चाहिँ आकर्षित हुने खालको कार्यक्रम देखिँदैन। त्यसकारण यो विषयमा मन्त्रीज्यूले प्रश्न पार्नको लागि प्रश्न राख्न चाहन्छु। धन्यवाद। मान्य प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय मार्फत मान्य मन्त्रीज्यूलाई जिज्ञासा। खेलाडीहरूले आफ्नो दुःख सुखले 209 वटा साग पदकहरू जिते, खेलाडी केन्द्रित नै कार्यक्रम भएन, उनीहरूलाई सुविधा हुने कुराले भन्ने कुरा आएको छ। म यसमा स्पष्ट हुन चाहन्छु। र अब यो कोरोनामा अब युवा केन्द्रित कार्यक्रम सरकारसित के छ? अब यो युवा कृषि खेलकुददेखि लिएर सेना प्रहरीदेखि लिएर यो उद्योग धन्दा विश्वविद्यालय जहाँसुकै युवा अहिले सांसदमा पनि युवा संसदमा पनि सरकारमा पनि युवा, तर यो केन्द्रित कार्यक्रम के छ भन्ने कुरा एउटा। र अर्को क्वेसन, साग पछाडि पारा साग हुन्छ कि हुँदैन? धन्यवाद। माननीय सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्मालाई समय उपलब्ध गराउँदछु। सम्माननीय अध्यक्ष महोदय, पूरक प्रश्नमा सहभागी हुने सबै मान्यज्यूहरूलाई म फेरि पनि धेरै नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जससँग मान्यज्यूहरूले प्रश्न राख्नु भएको छ, नवप्रवर्धन केन्द्र स्थापनाका सन्दर्भमा यो नवप्रवर्धन केन्द्र स्थापना हामीले 7वटै प्रदेशमा क्रमशः स्थापना गर्ने लक्ष्यका साथ यो एउटा नयाँ कार्यक्रम अगाडि सारिएको अवस्था हो। अहिले प्रदेश नम्बर 1बाट
यसलाई हामी सुरु गर्न खोज्दैछौँ। अब जहाँसम्म यो एउटा नयाँ कार्यक्रम भर्खरै आएको छ, त्यसको हामी सुरुवातीको चरणमा छौँ। अब त्यो कार्यक्रम कार्यान्वयनमा नजाँदै अहिले नै अरू ढङ्गको आशंका गर्नु भनेको यो अलि नकारात्मक हुन्छ कि यस दिशातर्फ पनि हामी सबैले सोच्नुपर्छ होला। एउटा सकारात्मक दृष्टिकोण र सोचका साथ नै हामी अगाडि बढ्नु बेस हुन्छ होला जस्तो लाग्छ। अब जहाँसम्म पोसाकको कुरा छ, अब मान्यज्यूलाई कताबाट के यो सूचना मान्यज्यूले प्राप्त गर्नुभयो, कुनै मन्त्री वा पदाधिकारीहरूलाई पोसाक उपलब्ध गराइएको अवस्था होइन छैन। त्यसकारण यो भ्रममा नरहनका लागि पनि म मान्यज्यूलाई स्पष्ट गर्न चाहन्छु। अब जहाँसम्म खेलाडीहरूलाई एउटा आफ्नो खेल जीवनको एउटा भविष्यको सुरक्षाको जुन प्रश्न छ, यो अत्यन्त अहम र गम्भीर प्रश्न हो। यो आवश्यक कुरा हो। यो धेरै महत्त्वपूर्ण प्रश्न मान्यज्यूले राख्नुभएको छ। म धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो कुरालाई हृदयङ्गम गर्दै वर्तमान सरकार गठन भएसँगै हामीले ओलम्पिकमा सहभागी ओलम्पियन नेपाली खेलाडीहरूलाई उहाँले पुर्याउनु भएको खेल क्षेत्रमा पुर्याएको योगदानलाई कदर गर्दै ती खेलाडीहरूलाई सम्मान गर्नका लागि खेल क्षेत्रको सम्मानका खातिर मासिक 3000 का दरले नेपाली ओलम्पियनहरूलाई सम्मान भत्ता दिने व्यवस्थाको सुरुवात गर्यौं। जो आर्थिक वर्ष 74-75 मा र 75-76 मा त्यो सम्मान भत्तालाई 1000 वृद्धि गरेर मासिक 4000 का दरले त्यो व्यवस्था गरेर हाम्रा खेलाडीहरूले प्राप्त गरिरहनु भएको छ। अर्को तर्फ जो अन्तर्राष्ट्रिय औपचारिक प्रतियोगिताहरूमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई सुरुवातमा मासिक 5000 का दरले सम्मान भत्ता दिने व्यवस्था गर्यौं र दोस्रो आर्थिक वर्षमा आइपुग्दा 1000 बढाएर 6000 मासिक रूपमा दिने व्यवस्था गर्यौं भने अहिले आगामी आर्थिक वर्षका लागि पनि त्यसलाई निरन्तरता गरिएको छ। र सँगसँगै म के पनि अनुरोध गर्न चाहन्छु भने 13औं सागमा हाम्रा स्वर्ण पदक विजेता खेलाडीहरूलाई समेत यो आगामी आर्थिक वर्षको सुरुवात साउन महिनादेखि नै लागू हुने गरी हाम्रा स्वर्ण पदक विजेता खेलाडीहरूले मासिक 6000 का दरले सम्मान भत्ता पाउँदै हुनुहुन्छ। त्यो व्यवस्था अहिलेको प्रस्तावित कार्यक्रम बजेटले गरेको बेहोरा पनि म मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। स्वाभाविक रूपमा यसका अलावा हाम्रा खेलाडीहरूलाई उचित तालिम प्रशिक्षणको प्रबन्ध गर्नुपर्ने कुराहरूदेखि त्यसलाई व्यवस्था गर्ने दिशातर्फ पनि बजेटले सम्बोधन गरेको छ। सँगसँगै खेल्दा हुने सम्भावित दुर्घटनालाई हेरेर खेलाडीहरूको दुर्घटना बिमा गर्ने कुरा, खेलाडीहरूको स्वास्थ्य बिमा र जीवन बिमाका लागि समेत व्यवस्था गरिएको छ। यो वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार गठन भएदेखि नै खेल क्षेत्रमा देखिएका यी नगरी नहुने खेलाडीहरूसँग सम्बन्धित यी गम्भीर विषयहरूलाई सरकारले आत्मसात गरेर नै त्यो स्रोत साधनले भ्याएसम्म यी सबै विषयहरूलाई व्यवस्थित गर्दै अगाडि बढाइएको कुरा पनि म मान्यज्यूलाई राख्न चाहन्छु। अब जहाँसम्म मान्यज्यूहरूले ठिकै राख्नु भएको छ, हाम्रो 13औं सागमा जसरी नेपालले जुन सफलता हासिल गर्यो, स्वाभाविक यो सफलताको श्रेय भनेको हाम्रा खेलाडीहरूलाई जान्छ। खेलाडीहरूले अथक मेहनतका साथ, एउटा साहसका साथ, धेरै प्रतिकूलताका बावजुद पनि नेपाली खेलाडीहरूले एउटा नेपाल राष्ट्रको लाई र सिंह हामी नेपालीहरूका शिरलाई उच्च पार्ने गरी खेल क्षेत्रमा एउटा नयाँ कीर्तिमान कायम गर्ने गरी जुन सफलता नेपाली खेलाडीहरूले प्राप्त गरे, नेपालको खेल क्षेत्रले जुन एउटा नयाँ इतिहास रच्न सफल भयो, यो हामी सबैको लागि खुसी र गर्वको पनि कुरा छ। सँगसँगै खेलाडीहरूको त्यो मेहनतसँगै, खेलाडीहरूले गरेको त्यो योगदानसँगै स्वाभाविक सरकारको तर्फबाट पनि, मन्त्रालयको राष्ट्रिय खेलकुद परिषदको तर्फबाट पनि म मान्यज्यूलाई जानकारी गराउँ, झन्डै 1.5 वर्ष जो हामी 75 सालको भदौमा 18औं एसियन गेम इन्डोनेसियामा हुँदै थियो। 18औं इन्डोनेसियामा भएको त्यो एसियन गेमको तयारीलाई समेत हामीले 13औं सागसँग जोडेर त्यसलाई एउटा रणनीतिक तयारीको रूपमा, 13औं सागको रणनीतिक तयारीको रूपमा नै जोडेर हाम्रा खेलाडीहरूलाई निरन्तर रूपमा हामीले क्लोज क्याम्पमा राखेर उपयुक्त तालिम प्रशिक्षण दिने, हाम्रा खेलाडीहरूलाई वैदेशिक ट्रेनिङको लागि चाहिँ विदेश पठाउने,
जो इतिहासमै पहिलो पटक खेलाडीहरूलाई सुरुवातमा हामीले दिनको 1400 का हिसाबले हामीले दैनिक भत्ताको व्यवस्था गऱ्यौँ। पछाडि त्यसलाई बढाएर दैनिक 2200 अनि त्यसलाई बढाएर 2500 बढाएर 2750 सम्म दैनिक भत्ता हाम्रा खेलाडीहरूलाई चाहिँ त्यो प्रबन्ध गरेर खेलाडीहरूलाई पर्याप्त एउटा त नभनौँ तर पनि एउटा आधारभूत एउटा न्यूनतम चाहिने एउटा त्यो खालको एउटा सेवा सुविधा र सहुलियत त्यो वातावरण निर्माण गरेर जुन हिसाबको प्रयास भयो झन्डै 1.5 वर्ष पाउने 2 वर्षसम्मको लगातारको हाम्रो तयारी र प्रयासको प्रतिफल नेपाली खेलाडीहरूले जुन सफलता प्राप्त गरे यो हामी सबैका लागि खुसी र गौरवको कुरा छ। जहाँसम्म पारासाग गर्ने सन्दर्भमा यो स्वाभाविक रूपमा यो दक्षिण एसियाली ओलम्पिक कमिटीको समेत योजनाभित्र कुन देशमा कति बेला कस्ता किसिमका प्रतियोगिताहरू गर्ने भन्ने कुरा त्यता पनि सम्बन्धित विषय भएका हिसाबले अहिले स्वाभाविक रूपमा साग गेमको योजना साउथ एसियन ओलम्पिक कमिटीले पनि गरिसकेको अवस्था छैन। स्वाभाविक रूपमा भोलिका दिनमा पारा साग नेपालमा आयोजना गर्ने दिशातर्फ पनि हामीले सकारात्मक भएर यो विषयलाई पनि सोच्नुपर्ने त्यो हाम्रो आवश्यकताकै कुरा हो।